नमस्ते मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। फेरि हजुरहरूको माझ आइपुगेको छु अनि ढिँडो अनि खसीको मासु मुकबाङ गर्नलाई है। मेरो भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला है। खान गइरहेको छु, फेरि चिसो हुन्छ यहीँ राख्नु पर्यो कि झोल खान जस्तो हुन्छ। झोल चाहिँ मलाई भिडियो यो खाना पाउन ढिलो खाएको कस्तो भिडियो हेर्नु मन लाग्छ कि अरूको पनि। मिठो गरेर खाएको देख्छु नि उहाँहरूलाई पनि। मासु भएको भएर अरू केही पनि नलिएको कि नपकाएको कि ढिँडोसँग। ढिँडोसँग त खास मलाई गुन्द्रुक साग भए पनि के चाहिँदैन, तर झन् मासु भयो झन् केही चाहिँदैन, त्यही भएर केही पनि नबनाएको अर्को। खाना खानलाई चाहिँ त्यो त हेर्नै बिर्सिँदैछु कि खाना खानतिर मात्रै ध्यान गर्ने क्या। कस्तो नाच्छ हौ यो प्लेट।
फेरि धेरै दिनपछि खाएको, त्यो भएर अलिक मिठो पनि भयो, धेरै पनि खाइयो। बाई।